रबिना घिसिङ र अजय घिसिङ क्या सर हात ओढेको छु चस्मा लगाएको छु घाम सताउने एक्टिभली लागिरहेछ कस्तो लागिरहेछ तिमीहरूलाई रमाइलो लागिरहेछ है अब हामी घाम पानी नभनिकन गर्मी नभनिकन हामी हिँड्दैछौँ सरासर हिँड्दैछ हिँड्नुपर्छ है यहाँ हाम्रो छ रुवाना भिजेल र हामी छौँ आज विद्यालयमा र आज चाहिँ हामी शैक्षिक सत्र 2083 को लागि विद्यालय भर्ना अभियान अन्तर्गत घर दैलो कार्यक्रमको लागि तयार हुँदैछौँ सबै रेडी हुँदैछौँ हामी लाग्छौँ कहाँजना लागेको निखिला विद्यार्थी भर्ना अभियान अन्तर्गत विद्यार्थी घर दैलो कार्यक्रममा म एलके बिहानी हरान राउन्ड टेबलको पूर्व अध्यक्ष हामीले चाहिँ सम्यक स्कुल आधारभूत विद्यालयबाट चाहिँ घर दैलो कार्यक्रम नयाँ वर्षमा अझ स्कुलमा भएको विद्यार्थीहरूलाई कसरी नम्बर अफ स्टुडेन्ट्स बढाउन सकिन्छ त्यो उद्देश्यले स्कुलले एउटा कार्यक्रमको आयोजनाको लागि हामीलाई अनुरोध गरेर स्कुलसँग समन्वय गरेर चाहिने स्कुलको बच्चाहरू स्कुलको टिचरहरू र हामीहरू मिलेर जुन स्कुल वरिपरिका बच्चाहरू अरू स्कुललाई टाढोको स्कुलमा गइरहेछ उनीहरूलाई चाहिँ कसरी यो स्कुलमा ल्याउँ र यो स्कुलमा भएको सुविधा के छ उनीहरूलाई त्यो जानकारी गराउन लागि त्यो उद्देश्यले चाहिँ डोर टु डोर क्याम्पेन अथवा घर दैलो कार्यक्रमको आयोजना गर्नु गइरहेको छौँ धन्यवाद थ्याङ्क यू सो मच सर जानुपर्छ अब तिमीले हामीलाई गाउँ घुमाउनु है तिमीहरूको गाउँ हामीलाई घुमाउनु अनि योपालि हामी जति सक्दो धेरै हाम्रो विद्यार्थीहरूलाई चाहिँ हाम्रो तिमीहरूको भाइ बहिनीहरू यहाँ ल्याउनुपर्छ है ल सबै यस्तो गर ओइ डुवाना यहाँ अहिले नक्कली भन्छ नि फेरि तयारी हुँदैछ हाम्रो विद्यालयको ब्यानर सम्यक शिक्षा आधारभूत विद्यालय भर्ना अभियान 2083 नमस्ते तिम्रो घर हो यो अहिले चाहिँ हामी छौँ हाम्रो विद्यालयको नजिकै रहेको यो विद्या टोल होइन यसमा नमुना टोलमा छौँ यहाँको हरियाली यस्तो राम्रो छ नि शीतल हाम्रो बच्चाहरू अनि हाम्रो टिचरहरू सबै एक्टिभली लाग्नु भएको छ रुहाना सबै यहाँ लाग्नु भएको छ र हाम्रो विद्यार्थीहरू एक्टिभली लागिरहेछन् कस्तो लागिरहेछ तिमीहरूलाई रमाइलो लागिरहेछ है अब हामी घाम पानी नभनिकन गर्मी नभनिकन हामी हिँड्दैछौँ सरासर हिँड्नुपर्छ है यहाँ हाम्रो छ रुहाना भुजेल को बच्चा पहिला पढ्थ्यो जस्तो लाग्छ हिँड्दैछौँ त्यो घाम नभनिकन हामी हिँड्दैछौँ मान्छे छैन अरे दिउँसो छ मध्य दिउँसो मान्छे पनि छैन कति घरमा चाहिँ हामी घामलाई पनि प्रवाह नगरिकन हामी हिँड्दैछौँ यो हाम्रो विद्यालय भर्ना अभियान 2083 को लागि नयाँ भर्नाको लागि घर दैलो कार्यक्रम विद्यार्थीहरू खोज्नको लागि हामी हिँड्दैछौँ सबैजना एकदमै लाग्नु भएको छ एक्टिभली लाग्नु भएको छ हामी टिचरहरू यहाँ हामीलाई स्वागत गऱ्यो हुन्छ वहाँनिर सर मिसहरूलाई स्वागत गरी बाटो कस्तो अप्ठ्यारो यो त छिरिन्छ होला हौ पानी पदार्थमा है सर डेन्जर हेर पहिरो गए जस्तो यो यस्तो छ हाम्रो स्कुलबाट पनि हामी त्यति धेरै वर्षमा एकचोटि चाहिँ आइन्छ होइन तर ममता कुन मिस अरे म दिपा मिस आज ममताको घरमा आएको हामी ल है के खुवाउने त
हामीलाई के खुवाउने घरमा आउँदाखेरि माया मिस भन न माया गर्छु भन न दिपा मिसलाई माया गर्छ नि त होइन हाम्रोमै आउँछ त है स्कुलमा हाम्रोमा कहाँ लानुभयो एककोमा लानुभएको नि सेतो लाउनु मन लागेको थियो त्यहाँ पनि सेतै छ तिम्रो पढ्ने स्कुलमा पनि सेतै छ डन्ट वरी तिम्रो कहाँ पर्छ त्यही यो चाहिँ हाम्रो समुदाय हो हाम्रो विद्यालयको सेवा क्षेत्र वरपरको समुदायमा छौँ हामी यो त उसको घर होइन के अरे घिसिङको घर हो घिसिङ दिदी नमस्ते आज त हामी घरमा आयौँ आज त घरमै आइदिएको आज हामी घरमै आएको ल भन्नु त के भन्ने एडमिसन त स्कुल पठाइदिनु न भइहाल्छ नि एडमिसन त है स्कुल पठाउँदै गर्नु न स्कुल नि नानीको आइडी कार्डको लागि नि भनेको छ बाबुले आइडी कार्ड नि अलिक पछि सबै आउँछ कि अब अहिले नआत्तिनु होइन तपाईँको बच्चालाई चाहिँ अहिले घरमा बसेर यसो केयर गर्दै गर्नु एडमिसन सुरु हुन्छ हामी भन्छौँ यहाँ नजिकै त हो नि ल बाई बाई दिदी बाई बाई नमस्ते दाई हामी चाहिँ आज विद्यालय भर्ना अभियानमा घर दैलोमा छौँ तपाईँहरूले यसो त्यहाँको तपाईँको बच्चाहरू हाम्रोमा जान्छ र पनि कोही बच्चाहरू छन् भने तपाईँहरू सहयोग गर्नु पर्यो हामीलाई बोजराज कुमाल उहाँको बच्चा त हाम्रोमा पर्छ कोही नयाँ बच्चाहरू छ नि त यसो कोही बसाइसरी आउनेहरू हुन्छ होइन पारिपट्टि जानेहरू पनि हुन्छ बोर्डिङ टाटा जाने हुन्छ होइन अस्ति भुवनलाई लिएर भन्छ बिर्सिहाल्दो रहेछ त्यो दादाई कोही बसाइसरी आउनेहरू होइन कसै बोर्डिङ पढाएर छोड्ने स्कुलमा सरकारीमा लेखाउँछु भन्नेहरू पनि हुन्छ नि त तपाईँले चाहिँ अब हाम्रो स्कुल देखाइदिनु पर्यो लिएर आउनु पर्यो नयाँ भर्नाहरूलाई हामी फ्रीमा गरिदिन्छौँ हजुर ल तपाईँले यसबाट चाहिँ मजाले विचार गर्नु पर्यो रोड पारी पठाउनु भन्दा यता पठाउनु फाइदा छ ल चाहिँ हामी यहाँ सौरी मिश्रमा हिँड्दैछौँ यहाँ काली हुन्छु भनेर मास्क लगाएको छ म चाहिँ छाता ओढेको छु चस्मा लगाएको छु घाम छ टन्ने होइन घाम त भने नपर्ने सौरी मिश्र यहाँनिर पुरै आजभोलि त यस्तै मक्कली भएको छ यहाँ चाहिँ शीतलमा छौँ हामी एकछिन थकाइ मार्ने क्रममा खोइ अदीप लिम्बू कहाँ गयो अदीप खोइ अदीप दिदी अनुष्काको भाइ हो तपाईँको नाम चाहिँ भन्नु न मेरो नाम आयताराज लिम्बू आयताराज लिम्बू हो अदीपको बाबा होइन त अदीपको घर घरमा छौँ यहाँ हाम्रो सबैजना शिक्षक अनि अभिभावकसँग हामी कुराकानी गर्नेछौँ विद्यार्थी केही विद्यार्थी हामीले भेटेका छौँ के भने अब बाख्रालाई खान्छ यस्तो घाँस पनि गनाउँदैन यो बाँस पनि रहेछ नि त है ए हुन्छ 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 बडी जानु हुँदैन हात्ती आउँछ अस्ति हाम्रो विद्यार्थीको घर हाम्रो कक्षा 7 मा पढ्ने विद्यार्थी शीतल राईको घरमा छौँ हेर बेबोले हामीलाई हेर्दै भागको भएको छ तपाईँको बच्चा कति वर्षको भयो 2 वर्षको भयो त्यो त्यहाँ ल्याउने बेला भएको छ त सानो क्लासमा मन्टेसरी त्यो हाम्रो बालकक्षामा भयो कि 2 वर्ष ए ठिक छ 2.5 महिनाको 2.5 वर्षको भएको छ है सर कति साल 2080 पुस 18 गते पुसमा 2 वर्ष पुगेर त ल्याइदिनु हाम्रो बालकक्षामा तपाईँ यो घरमा बस्नुहुन्छ यो घर हो उपलब्धि हो क्या यो भनेपछि भेटिन्छ नि यहाँ हामीले केही बच्चाहरू कलेक्ट गरेका छौँ हामी सबै खुसी छौँ हाम्रो गाउँमा शीतल भएको रहेछ नि त शीतलको घरबाट शीतल भएको
काम छ हामी घाम यो गल्ली यो अप्ठ्यारो बाटो सबैको केही परवाह नगरी हामी हिँड्दैछौँ निरन्तर हाम्रो अभियान जारी छ यो घर उसको हो नि यो आर्यनको होइन उसको होइन यो साह्रो त्यो बच्चा के अरे अब प्रशंसाको घर हो नि कोही छैन रहेछ अहिले पहिला आएको नि त यहाँ हाम्रो अभियान जारी छ हामी सबै लागिरहेको छौँ ए सानाको घर हो यो उसको आमाले भरि के भन्छ आज त फेरि लसुन सुक्दै रहेछ यहाँ घाममा ल अगाडि बढ्नुहोस् रमा मिस यहाँ फुल कति पाउँछ तिहारमा कति 500 को कति एक भरि जति भएको बल्ल म नि आएको थिएँ त उता उयो पल्लोपट्टि गाउँमा मैले पनि 1000को लागि बिहान बिहान म यहाँ मर्निङको आउँछु नि त जहिले यहाँ जङ्गलसम्म आएर नि घर पुग्छु क्या सुगर घटाउन यहाँ हाम्रो मिसको सुगर एकदम बढेको छ सुगर घटाउन आउनुहुन्छ अरे कति आधी घन्टा भन्दा आधी घन्टा लाग्छ ओद्रो गर्दा ल ल यो घरमा गरेको है माया माया पनि त गरेको हो नि त त्यो मान्छेले बच्चा हराउँछ भनेर कुनै अरे बाउला जस्तो हाम्रो पनि ल्याएको थियौँ होइन अनि गेटमा आएर बसिरहन्थ्यो बच्चा हराउँछ भनेर भनिहाल्नु छैन भयो ए मिस खाना खानुभयो सन्चै हुनुहुन्छ भनेर पुरा घर सबै जान्छ हौ त्यो सिमनको घर हो यहाँबाट गइहाल्छ ल हाम्रो यो साइड चाहिँ हामीले सक्यौँ र अब हामी स्कुलको हाम्रो लाइन त्यो लाइन एक दुई घरमा हामी यसो बुझ्छौँ होइन र आजको हाम्रो विद्यालय भर्ना अभियान अन्तर्गत घर दैलो चाहिँ अब चाहिँ हामी इन गर्छौँ आजलाई र भोलि हामी अर्कोतर्फ अर्को गाउँ उता सङ्गम चोक नमस्ते चोक एरियालाई हामी भोलि एरियामा घुम्नेछौँ ल आज केही उपलब्धि भएको छ त्यो चाहिँ हाम्रो वर्षमा इयरली भनौँ न हरेक वर्ष विद्यार्थीहरूलाई चाहिँ हामीले खोज्नुपर्ने हुन्छ यो हाम्रो कर्तव्य पनि हो हाम्रो धर्म हो सबैजना लाग्नु भएको छ र हामी विद्यालयतर्फ जाँदैछौँ यो त्रिताल भन्ने यो मटर हरियो मटर यसको टेस्ट मिठो लाग्छ क्या मलाई 5 रुपियाँ सस्तो है सर यो त्यो बाटोमा किनेर खाएको मेरो फेभरेट र हामी आइपुग्यौँ स्कुल अब बाँकी भएको अर्को साइड चाहिँ हामी भोलि सर्वे गर्नेछौँ र हामी स्कुल आइपुग्यौँ घाम भयो डरेको छौँ एकदमै र हाम्रो आइपुग्यौँ हाम्रो स्कुल हाम्रो सुन्दर विद्यालय हाम्रो एकदमै मलाई मनपर्छ क्या स्कुल चाहिँ विद्यार्थी खोज्न हिँडेको विद्यार्थीको आमा स्कुलमा आएर बसिरहेको छ नमस्ते